Sinekalaira vasnabhaga sampurna lai namaskar suraksha pandu ji namaste being formal suraksha ji sorry अनि सोके रिज्युम हुँदो बस ल सो दिदी भर्खरै हिजो भर्खरै हाम्रो घर मुभीको इन्क्लाब भयो है हजुरलाई यो घर मुभीको हरेक सुटिङको फिलिङ्स एक्सपिरियन्स कस्तो फिल भयो होला वर्किङ फर्स्ट प्रोजेक्ट विथ अर्पण थापा त्यो खेल्दाखेरि त्यस्तो थियो किनभने धेरै कम समयमै अब अराउन्ड आई थिङ्क 3 weeks भित्रमा हामीले फिल्म ऱ्यापअप गऱ्यौँ होइन हरर जनरा हो टफ जनरा हो अब यसलाई अटेम्प गर्नलाई चाहिँ आई थिङ्क थोरै समयमा पुग्दैन त्यही पनि अटेम्प गरिएको छ सो त्यो एक्सपिरियन्स र जर्नी चाहिँ रोलर कोस्टर जस्तो चाहिँ मलाई फिल भएको छ होइन अपार्ट फ्रम द्याट एकदमै एकदमै रमाइलो पनि भयो रमाइलो भन्दा पनि धेरै आउट अफ द बक्स खालको क्यारेक्टर पनि निर्वाह गर्न पाइयो अनि द्याट्स वाइ यो इन्टायर फिल्म जर्नीमा चाहिँ यो चाहिँ एउटा काइन्ड अफ हुन्छ अलिकति अपलिफ्ट गर्छ होला आफ्नो स्किललाई पनि उसलाई पनि सबै ओके सो फर्स्ट टाइम हजुरको वर्क विथ अर्पण थापा है एज अ डाइरेक्टर है सो हाउ वाज द एक्सपिरियन्स टाइपको कुरा गरौँ तपाईँ त धेरै डाइरेक्टरसँग काम गरिसक्नु भएको छ फर्स्ट टाइम इन हरर मुभी हुनुहुन्छ होइन त्यही माथि अब अर्पण थापाजीसँग पहिलो मुभी सो पर्सनल एक्सपिरियन्स फिल गर्दाखेरि कस्तो फिल हुन्छ भन्ने कुरा नै होइन भन्नु न हजुरको पहिल्यैदेखि नै अर्पण थापा भन्ने नामको चाहिँ अथवा यो यो मान्छे यो फिल्म इन्डस्ट्रीमा चाहिँ एज एन एक्टर पहिल्यैदेखि नै एकदमै ठुलो फ्यान प्रशंसक होइन उहाँको पर्फर्मेन्सहरूको अब एज अ डिरेक्टर पनि हामीले उहाँलाई एकदम राम्रो नै पाइरहेको थियो मेरो लागि एकदमै एकदमै एक्साइटमेन्ट थियो अर्पण थापासँग काम गर्नु भनेर जुन जुन बेला चाहिँ मैले अफर मैले पाएँ त्यो मोमेन्ट चाहिँ मेरो लागि एकदम प्रिसियस थियो र त्यो अफर त्यो सोचे जस्तै भयो पनि आई थिङ्क सोचे भन्दा पनि अझै राम्रो भयो होइन किनभने इज अ भेरी क्रिएटिभ डिरेक्टर अनि उहाँसँग डिस्कस गर्न ऊ गर्न चाहिँ ओपन प्लेटफर्महरू छोडिदिने अब त्यो छडिदिएर काम गराउने भन्दा पनि एकदमै फ्रेन्डली म्यानरमा चाहिँ काम गराउने डिरेक्टर आज अहिले इन्टरभ्यू गर्दा मलाई के याद आयो भने लास्ट टाइम मैले हजुरसँग एउटा इन्टरभ्यू लिन पाएको थिइनँ है फ्रम द नेक्स्ट च्यानल आई थिङ्क ल ठिक छ आज यो मौका पाएँ घर मुभीको थ्रुबाट सो सुरक्षा दिदी अब एक्काइस दिनको ट्रिप एक्काइस दिनको हजुरको जुन त्यो सेड्युल बनेको थियो एक्काइस दिनको सर्ट मुभी सर्ट पिरियडमै हाम्रो यो हार्डकोर हरर मुभी एज अ अपकमिङ मुभी भनौँ न इट्स बिन फाइनली इन क्ल्याप है सो नाउ वाट्स युर नेक्स्ट फ्युचर प्लान रिल्याक्स किनभने 3 weeksको नाइट सबै डेडिकेट गरेर चाहिँ काम गरिएको छ होइन निद्रा सिन्द्रा सब ब्यान्ड बजाएर काम गरेको हुनाले चाहिँ अब सुत्नु पर्ने अवस्था छ सोचिरहेको छु तर मेरो आफ्नो कलेज भएको हुनाले ठ्याक्क त्यो प्लान गर्न चाहिँ पाइरहेको छैन बट आई थिङ्क आई विल गो समवेयर त्यही समयको लागि सो इट वाज नाइस टकिङ टु यु सुरक्षा दी सेम हियर गुड लक फर यु मलाई डर लाग्यो त्यो भन्दा बढी डर लाग्ने यो पालि चाहिँ हार्डकोर हररै छ यो पालि चाहिँ हजुर हेर्न जानुहुन्छ डराइ पनि जानुहुन्छ जस अनि अर्पण दाईसँग एज अ डाइरेक्टर होइन उहाँ तपाईँ पनि दाईसँग त तपाईँ पहिला पनि बस्नु भएको थियो काम गर्नुभएको थियो सँगै पनि अब अर्पण दाईको काम थियो हजुरलाई स्टेप बढाउनु सकेको लागि चाहिँ उहाँको सबै एउटा हजुरको मनको कुराहरू नयाँ कुरा नसुनेको कुरा थाहा पाउँ न भन्ने मात्रै क्या होइन सबैको बारेमा अलिक छोटो मिठो भनिदिनु एकदमै मेहनती होइन आफ्नो काममा मात्रै फोकस दिने कसरी फिल्म राम्रो बनाउनु पर्छ भन्ने मात्रै सोच भएकोले गर्दाखेरि उहाँ धेरै राम्रो डाइरेक्टर हुनुहुन्छ अनि त्यसपछि अब जस्तै कि हाम्रो कलाकारहरू हुनुहुन्छ जस्तै पनि सामाजिकताजी हुनुहुन्छ उहाँहरूको पनि प्रश्न यसो हेर्दाखेरि हजुरलाई अब जति सुटिङ भयो त्यति दिनको कुरा गरौँ न कस्तो फिल भयो सुरक्षा बेनिसाहरू पनि धेरै आफ्नो कामलाई धेरै फोकस दिने टाइममा आउने होइन नरिसाउने नझर्किने एकदम राम्रोसँग आफ्नो क्यारेक्टरमा भिज्ने एकदम एकदम राम्रो लाग्यो अनि आज अब सच्चै हिजो भर्खरै इन्क्ल्याब भयो सबै घर मुभीको सुटिङको होइन आज सबैजना अब एउटा टिमै सबैजना यहाँ एउटा गेट टुगेदर पिकनिक जस्तो सानो गेट टुगेदरमा बसेको छु यो आजको इन्भाइरोमेन्ट तपाईँलाई कस्तो लाग्यो एकदम रमाइलो के देखिन्छ सबैजना देखेर फिल्म सिद्धियो होइन अब जस अब एक किसिमको आनन्द भयो नि त त्यो दिनरात गरेर सिद्धायौँ हामीले 20 दिनमै होइन
अनि आज सबैजनाको खुशी देखेर सबैजना सँगै बसेको देखेर एकदम खुशी लाग्यो। हस् त दिदी, शर्मिला पाण्डेजी धेरै धेरै धन्यवाद तपाईँको टाइमको लागि। एउटा सानो इन्टरभ्यू जस्तो भयो यो है, म पछि पछि हजुरसँग कुरा गर्दै गर्छु। हजुर हजुर, धन्यवाद।